का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईं त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली कहाँ बठे कहाँ पुज्यो संसार कि फुट मेरे चाने पुराना दिन कि भयो सुने हाल कहानी पाटा बाला भोटासित ठाडी धोती लाउन्थ्या टनकपुरलाई माला भन्थ्या नुन लैन आउन्थ्या सल्ला रुख काटी बरे झरो भणी बालन्थ्या गोठ भरि बिस बाइस गोर भुइँसा पालन्थ्या भुइँसा नको दुत्त ताउन्थ्या तैथाई सौटो भन्थ्या ठुला ठुला डल्ला बनाए वर्षै भरि खान्थ्या खोला नका किनारन इजारा खणन्थ्या भविष्यमा केह न्या हो यतिलाई जानन्थ्या इजारा खण्याका गडा कोदो मार्सी बुन्थ्या एकमुठी कोदो बोया दुई छ पराहन्थ्या लम्बा लम्बा कणा सिबै इति मोटा हन्थ्या एक घड्या तौलाकी छाँच एकै बरे खन्थ्या एकै बरे धोनाइ हन्थे दोसर्या मागुन्थ्या चारमनाको भात खन्थ्या पुकी झाए अगन्थ्या कोदाका पन्यारोटासित सिन्ना साग खन्थ्या खनाई खाइसके पछा आफ्ना काममाइ झन्थ्या दुई दुई कुन्टलका ढुङ्गा एकै जान सकन्थ्या एका तले टप्प टिपी कानमाइ राखुन्थ्या ढाइधान निकी चिली ममाइ तमाक भरन्थ्या जिउनाइ जन्ती मडमलामी रित पुरा गरुन्थ्या एक पश्यो तमाखको हुक्कामाइ हालन्थ्या आगो पड्डाइ ठिन्का हन्थे झुलाले पालन्थ्या नौहातो घाँगरो हुन्थ्यो लाउन्थ्या तल्ल हड हाब्बौला आँगडो हुन्थ्यो लन्थ्या मल्ल हड नाकको नथुरो छेडी डुलिबु लाङ्की लाउन्थ्या कानै निका झुमी झुमी कत्नीका धेकिन्थ्या मुन्डामाइ पागडो हाली सिउँडी गाडन्थ्या कोदो काटी घर ल्याउन्थ्या खुट्टाले मानुन्थ्या कोही लाउन्थ्या पोतीको माला कोही त लाउन्थ्या सुता खाली खुट्टा हिटन्थ्या पहिले अच्याल चल्या जुत्ता उन्दिन हडमुन्टो धुन्थ्या भ्याउलका रालले धोया पचा मुख पुछन्थ्या लुङ्गीका चालले बद्दाकी ठौर नै हुन्थे गोठभरि गौ हुन्थे डर भर केन किन हुन्थे पाणभरि मौ हुन्थे उन्दिनका मान्छ न त रोग नै लागन्थ्यो एकभरि धामकामे भने सबै थोक भागन्थ्यो पृष्ठभूमि जन भुल पुर्ख्यौल्यो नाम राख आफ्नै संस्कृतिको सबैले फाम राख संस्कृतिको रक्षा गर बाड घेरी हाल मथी मणि जनहिट भैया हेरी हाल संस्कृतिलाई भुल्लु भन्यो घाँटीलाई रेट हो महतारी भाषालाई भुल्लु पुर्ख्याउली मेट्टु हो महतारी भाषालाई भुल्लु पुर्ख्याउली मेट्टु हो नमस्कार आदरणीय श्रोता मित्र नमस्कार नमस्कार हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले बहुत बहुत धन्यवाद छ तमलाई रे आज लगे 8:40 सँगै बस्ला थोक्की कुरलेरला बर्ती रचना सुन्ला एक दुई गीत लगाई सुन्ला रेडियो महाकालीको उत्पादन 2065 साल बठे सुरु भयो हुक्का चिलिम रे उही पछाडि हुक्का चिलिमलाई नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगे हामीले बजाउन सुरु गरे तै पछा रेडियो युनिटी डडेलधुरा बठे लगे हुक्का चिलिम बज्ज लाग्यो रे अचाल सुदूर संसार बेलौरी बठे लगे हुक्का चिलिम सुन्न सकिन्छ सुदूरपश्चिमका 5 रेडियो बठे 12,00,000 बर्ती श्रोता मित्र अचाल हुक्का चिलिम सुन्नहन् तर यो कार्यक्रम आज है 12 वर्ष पहिले
2065 साल असोज 23 गते बठे सुरु भएको रेडियो कार्यक्रम हो जो रचना मैले तपाईलाई सुनाया कठै भुल्या त नाइ हमारी पुर्ख्यौली शीर्षकको जो रचना थियो त्यो 2066 साल आज 11 वर्ष पहिले चैतका 16 गते प्रसारण भएको रचना थियो वरिष्ठ देउडा साहित्यकार खड्क बहादुर चन्द खुङ्खारजीको रचना थियो नाउका पसलबाट खुङ्खार जोड राखन्थे खड्क बहादुर चन्दजी गिरेगडाचार जेबलकट्या मल्लिकल्पन बैतडीको जरमथलो सिद्धनाथ बहुमुखी क्याम्पसमै पढन्थ्या रे उही पढ्या बेला हुक्का चिलिमलाई साहित्यिक रचना कसैले पठाइराखन्थ्या हालका दिन उन पहाडैतिर छन् भन्न खबर सुनिरहेछौँ तर उनसँग भेटघाट अथवा बोलचाल त भइया थिएन आजको कार्यक्रम हामीले वरिष्ठ देउडा साहित्यकार खड्क बहादुर चन्द खुङ्खारजी प्रति समर्पित रहेछौँ उनले हुक्का चिलिमलाई लेखी पठाएका 65-66 र 69 सालसम्मका रचना मसँग सुरक्षित छन् तनै रचनामध्ये केही रचना आजको कार्यक्रममै सुनाउँला यदि खड्क बहादुर चन्द खुङ्खारजी सुन्ना छन् भने पछाडि त पुरानी कैयौँ याद आ झल्झल्ती अगाडि आँखा अगाडि आउन्ना नसुन्ना र भैले उनीहरू आफन्त इष्टमित्र जैलगै सुन्यौँ यसरी यसरी है खड्क बहादुरजीको विशेष कार्यक्रम आइरहेको थियो भने उनसम्म खबर पुर्याइदिया कठै भुल्या त नाइ थिए हाम्रो पुर्ख्यौली शीर्षकमा उनले पुराना दिनकी कुरडी लेखिरहेको थियो त्यो 66 सालकी कुरडी थिए अहिले त 77 साल चलिरहेछ 11 वर्ष पछाडि एकफेर उनीहरू रचना सुन्ने हाम जमरको दाउ सुन मेरी सुनकेसरी शीर्षकमा उनले एक रचना लेखिरहेको थियो उज्याउन बिएड 3 वर्षमै पढन्थ्या 2069 साल साउनका 12 गते सुन मेरी सुनकेसरी क्याइरुन्छे बेसरी कल्क लाउँदो ज्यान तेरो नसुका यसरी छुट्यानलाई छुट्ट दिए जुड्यान जुड दिए परदेशीको युख बर सबैलाई सुन दिए बुवाले सोधेका बेला कमाउ नाच भने दुई चार दिनमा निक्नौ करे समाउ नाच भने महतारीले सोधे भरे ढोग सुनाइदिए मध्य बेला निको नौलो बनाई बरे दिए नन्दिनानले बाबा भने फकाई फुकाई गरे एक गासा निक्केरी दिए पकाई पुकै बरे काजबा र कि दिदी बहिनी माई त आया बरे निका मुख जसो तसो लाए खोयाइ बरे सुन मेरी सुनकेसरी ध्यान दिएर सुन किन भने आफै जान या भन्नेको गुण साउले पैसा कि भने थोडा रुक भने बिस्तारमा पल्टी बरे धुरी बाँसा गर्ने बाँझो खेत झन राखे आल चाल खणे ओल्ला पल्ला पडौसीलाई ज्योति दिए भन्ने जडा कट्टे समाजमा तै कम मर कसे एक दिन अवश्य आउँलो बाटो हेरी बसे एक दिन अवश्य आउँलो बाटो हेरी बसे उनले एक डोटेली भाषाको उपन्यास लेखरा त्यो सुनकेसरी शीर्षकको तसै भित्री बठे लेख्या हुँ भन्दै लेख्या रहेछ खड्क बहादुर चन्दजीको 2069 साल साउनका 12 गते प्रसारण भएको यो रचना उनले एक रचना लेखिरहेको थियो छुट्टी इजु तेरी कोला शीर्षक राखेर 67 साल जेठका 2 गते प्रसारण भएको रचना उज्याउन अङ्ग्रेजी विषय लिएर बिएड पहिलो वर्षमै पढ्दै रहेछन् मेरी इजु क्याइपा लिहै यो भाग्य छोरो धन्य हो भाविने तैँले कसो हाल छ हो र 9 महिना गर्भमा पाले मेरी इजु तैँले कि पाप गरे हुँ इजु वैजन ममा मैले दसधारा दुधको इजु मखी भयो ऋण यैजु निमा तेरो ऋण सकिएन तिर न खचपच गरेने बेला इजु तै गालिदिन्थे उन्जै आज काखी राखी मुन्डा तेल हालिदिन्थे मेरी थि चुलबुल्याई बानी इजु तै टोकन्थे इजु तै दुखारी मनका वेदना पोखन्थे मायाले भनन्थे इजु लाटा आए खालै झट्ट तै कपडा लगा पोए स्कुल झालै ढङ्गकी सङ्गति गरु इजु तै भणन्थे झिक्की मिन्ज्या रिसायलै आज नि कोही माणन्थे मेरी इजु कस्या भोलु तेरो लायो गुण कि भयो मुखिला इजु आज इस्या रुन्न ठुलो मान्छे होलै लटा स्कुल पढ भन्थे यैचे लाकि न्युते इजु तै कति सुचन्थे उत्तिमै अक्कल नाइथे अच्याल फर्के फाम इन्कुरडी सुच्चे बेला फालिदेऊ कि हाम आफूले नखाइ नलाई जस्या तस्या पाल्याई आज मेरा हात बठे
इजुले किपाए ढङ्गको कपडा इजु हडाइने नाइ लाए छड्डी चाल मेरा हातो पानीलाई नाइ पाए आँखामै रिट्याक्का रिटे इजु तेर के छ काजबा र कि आसे इजु पुत लिका भेस जन भुले मेरी इजु जन गरे हेला तै आगो भुराए इजु खनाए खन्य बेला युजिन दगी रहेछ इजु बरी खाको भोल छुट्टी इजु रङ्गी कोल छुट्टी तेरी कोल छुट्टी इजु रङ्गी रोल छुट्टी तेरी कोल आजम वरिष्ठ देउडा साहित्यकार खड्क बहादुर चन्द खुङखारजी का साहित्यिक रचना कोसेली समेटबाट जो 2066-67 र 69 सालसम्म हामीले प्रसारण अर्थे उज्याका रचना समेटबाट तयार पारिरहेछौँ आजको कार्यक्रम उनीहरू मसँग 41 रचना सुरक्षित छन् 66-67 सालतिरका अनौठो संसार शीर्षकमी एक रचना लेखिरहेको थियो 2066 साल फागुन 20 गतेका दिन हुक्का चिलिम बठे हामीले सुनाइथे गीत लेख्याए मेरो बानी लेख्या छानी छानी अनौठो छ यो संसार इसी छ कहानी कोही छन् धनाडी मान्छ कोही छन् सुकुम्बासी कसै देश झेल्ने लनाई कसै देश फाँसी कोही मान्छ ज्या ज्या हाज चड्डे कसै के कारै नै कसैका ग्यास चुला बल्ले कसैका छारै नै कसैका छन् डुरे थाली कसैका सुप्पी नै कसैका बिजुली बत्ती कसैका कोपी नै कसैलाई रात दिन चिन्ता कोही छ न मगन कसै किलाई खाई खडाइछ कसैलाई डगन कसै कि सिगरेटो ठुटो कसै कि बिणकोइ नै कोही मर्या फुल कि माला कसै कि छिणकोइ नै कोही खुप रुबस छन् मेरी सक्कलै नै कोही लाउन्या लेदरा बुट मेरा चप्पलै नै कसैका दस्तल्या बिल्डिङ कसैका छनाइ नै कसैलाई सोकिलै घर कसै कि रनाइ नै कसै कि आलप्याजो साग कसै कि लौकी नै कसैका छन् घुम्याइ कुर्ची कसै कि चौकी नै कसैका मधेस जग्गा कसैका लेगै नै कसैका चाचा र जोइ छन् कसैका एगै नै कोही मान्छ जहाज चड्डे कसै कि घोडोइ नै कसै बिचरानका घर नुन पिस्सा लोडोइ नै काहीँ नुन धान्नेका धान्ने काहीँ एक ढिकोइ नै काहीँ चमल कुन्टला कुन्टल काहीँ एक सितोइ नै काहीँ गुडै फ्याक्ट्री छन् काहीँ एक धान्ने नै कसै कि सराप बोतल कसै कि पानी नै कसै कि भकारी छन् कसै कि डोको नै कसै कि फाइभ स्टार होटल कसै कि खोको नै कसैका त हिरा मोती कसैका सुन नै गरी बका पिसी खनाइ एक ढेको नुन नै कसै ठौरा ठुला नहर काहीँ काहीँ त कुलोइ नै कसैका मिल्चल्या चले कसैका धुलोइ नै कसैका बासमती चामल कसैका चिउडाइ नै कसैका फोल्डिङ खाट कसै कि ज्याउडाइ नै मान्छ सब एक भन्थ्या फरक हन्या र्यान अझै बको यो प्रकृति अनन्त छ ज्ञान कोही ग रिब कोही से टिया ईश्वै छ संसार सुख दुःख बढ्या हो कि कर्म अनुसार सुख दुःख बढ्या हो कि कर्म अनुसार खड्क बहादुर चन्दजीको रचना अनौठो संसार शीर्षक राखेर लेखिरहेको थियो उनले 2066 साल फागुन 20 गते हामीले सुनाएको थियो नेताका रङ्गढङ्ग शीर्षक राखेर एक रचना लेखिरहेको थियो यो रचना 2066 साल माघका 29 गते प्रसारण भएको रहेछ नेपालका नेता नकी उल्टी छ खोपडी तम्रे गोडी कब पढिजाऊ गरिब भाइ झोपडी रात निर्णय दिन भोग नै चुनाव हन्ज्यासम्म जब पढे कुर्ची हात बसी र्यान गम्म आफ्नै भुँडी भद्य बेला पढिरहेछ चुचाट बाहिर सब नेपाली भन्ने भित्र काट काट भाग्य चेला खड्या डर खुल्या चौकाई चौका हात पढ्यो केही छाडेन जब मिल्यो मौका जानी गई यिनरी बात संविधान लेख्खैन आफ्ना पेटै भैग्य पछा और कोही धेक्कैन कभै जा भारततिर कभै इन चिन संविधान लेखी झालो काट भणिदिन
चाइने बिन्ज्या गरी बनका तमले खुबो रेया छाड्डी चाल बिचरानलाई रिता हात लाया कुर्ची बेली नेता नलाई पढ्रैछ चुचाट देश कि दुर्गति हो गए नाइ थिएन भुट्याट घर त लग्याइका थ्यारे दरबारलाई मुसाई जोतन्त्र आयालै पनि गरिबका दिन उसाई ढङ्गा काम गरे बरे कभै जान्ठो नाइपा शहीदका रगतले तम बाटो नाइपा जनताका चेला मर्या उनरो दाम छ कि नाइ भोट दिएर जिताया हो तमलाई फाम छ कि नाइ भोटमा गाई त पक्काइ आला आफ्ना आफ्ना जिल्ला संविधान नलेख्याई फर्क्या जुनी समय टिल्ला जनतानले जितायो तमलाई संविधान लेख्खा कि नेता नको ओइरो लाग्यो देश विदेश धेक्का कि कब आली अक्कल तमलाई कफर कली फाम धन्य हो नेपालका नेताओ धन्य तम्रा काम धन्य हो नेपालका नेताओ धन्य तम्रा काम उही बेला संविधान नबनेको गुनासो रचनामै कैयो हुन्थ्यो उनले लगाई त्यही गुनासो लेखिरहेथ्यो नेतानका रङ्ग ढङ्गका विषयमै लेखिरहेथ्यो बहुत बहुत धन्यवाद खड्क बहादुर चन्दजीलाई हुक्का चिलिम ज ज्यां भर्खर भर्खर खुट्टा टेकाउँ टेकाउँ जसी भइरहेथ्यो ऊ ज्यां आफ्ना साहित्यिक रचना कोसेली पठाएबाट हुक्कालाई दडिली बनाइदिया हुनाले हुक्कालाई म्याम्ठे औम्ठे टेको लाइबर टकटकानी कल्लिने बनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ आजै लगाई यदि मौका मिलन्छ भने पछाडि कभै काहीँ हुक्का चिलिमलाई यसरी साहित्यिक रचना कोसेली पठाइदिया हाम तमरा विचार तमरा साहित्यिक रचना सुन्ने अवसर पाउँला बहुतै समय पहिले कि बात हो ज ज्या उन पढन्थ्या कञ्चनपुरमी उज्या हुक्का चिलिमलाई सम्झिन्थ्या मैले उनरा साथीबाटे उनरा आफन्तबाटे सुने कि कुरडिया च्यालुन पहाड छन् भन्न सुन्थे चित्त बुझाउँ मेरी प्यारी शीर्षक राखपरे एक रचना लेखिरहेको थियो 2067 साल साउन 10 गतेका दिन प्रसारण भएको यो रचना ठुलो बिल्डिङ नभइयालाई झोपडीमा रौँला बासमती भात नभइयालाई घोगा ढेँडो खाउँला गद्दा रजै नभइयालाई गुदड्यामा सिउँला मूलको पानी नमिल्यालाई खोचल डाको पिउँला निको नौलो नखान सक्या जसो तसो खाउँला मनभरि वेदना भ्यालै हाँसी खुसी रौँला एकै गडो भया लगै सबै थोक लाउँला दुवै मुठी भया लगै बाणी चुडी खाउँला पसिनाको खेती गर्ला नाडीमा तागत छन् ज्यां जिम्दारी गरेर खाउँला उजा बर्गत छन् ज्यां आफ्नै बारीमा प्यारी सागपात फलाउँला ओखली जाँतरी गरी गुजारा चलाउँला फाट्या पुर्ना काथाडानमा तालो हाली लाउँला धुना कि साबुन नभ्या रिठाई लेलै धुँला नौलो साडी नकिन सक्या पुरा नैलै लाउँला जाँ त गोरा जाँ कयालै सँगसँगै झाउँला हामीले स्कुल नपढ्यालै नन्दी नान पढाउँला ठेका पल्दा गरे पनि ऐतिर बढाउँला जत्नो लैभ्यो पिसी कुटी च्याचुट्ट बनाउँला इष्टमित्र आउना पाउना सबैलाई मनाउँला जति सक्ला आफ्नै ठौर अन्न उब जाउँला आँसो राख मेरी प्यारी एक दिन त सुख पाउँला दस्न नरा खियाइ बरे मेहनत तको खाउँला माग्यर खनाहै बरु भोकाइ जाइनी रौँला सबकी गुन्जाइ सुन्ला बरु नबोली टाराउँला समाजमा मिलिजुली सब खुसी पाडाउँला भोका नङ्गा नाइरौँ प्यारी गरिब भया पनि हरेस नाइखाउँ जिन्दगीमै ठक्कर खया पनि जडा खण्ड्य समाजमाई घोप्टा मुन्डा खाउँला पक्षपाती समाजमाई इज्जत तले रौँला पक्षपाती समाजमाई इज्जत तले रौँला चित्त बुझाऊ मेरी प्यारी शीर्षकको रचना थियो गिरेगडा जेबलकट्या मल्ली कल्पन बैतडीको जरम थलो उही बेला बिएड मी पढन्थ्या उन पहिलो वर्ष रहेछ 67 सालमी रे कञ्चनपुरमी बसेका बेला हुक्का चिलिमलाई उनले लेखी पठाएका साहित्यिक रचना कोसेली मध्येका केही रचना सुनाउनारे उनीहरू जम्मा मसँग 41 रचना सुरक्षित छन् उही मध्येका 8-10 रचना आजको कार्यक्रममै समेटे हुक्का चिलिम 2065 सालमै सुरु भई 65 साल पछा सयौँ डेउडा साहित्यकार मित्रले आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठायो उनीहरू रचना हामीले सुनाए रे हुक्का चिलिम आजसम्म
यहाँसम्म पुग्दामी देउडा साहित्यकार मित्रको योगदान हो। त्यही योगदानलाई हम सम्झिनाऊ। 2065 सालबाटै जय जय लगाई रचना पठाया थियो तन सबै रचना मसँग सुरक्षित छन्। त्यसैमध्ये हम देउडा साहित्यकार मित्रको सम्मान स्वरूप उनीहरू बढाउलो अद्दाऊ उनैले लेखी पठाएका साहित्यिक रचना दुसरै हाइलगै सुनाउनौ। तैले उनरी लगै याद ताजा हुन्छे रे सँगसँगै हाम लगै पुराना रचना कसा त्यहाँ सुन्ने अवसर लगै पाउनौ। हरेक देउडा साहित्यकार मित्रको आफ्नो शैली हुन्छ, आफ्नो विवेक हुन्छ, आफ्नो ज्ञान हुन्छ। अलग अलग देउडा साहित्यकार मित्रका साहित्यिक रचना कसैले सुन्न पाउनु हामीलाई लगै भौतिक निगी कुरडी हो। तसै योजना अनुसारले हाम देउडा साहित्यकार मित्रका यसरी है व्यक्ति विशेष कार्यक्रम लगै सुनाउनौ। आजको पालो देउडा वरिष्ठ देउडा साहित्यकार खड्क बहादुर चन्दजीको छ। हुन नाउँका पछाडिबाट ऊ ज्यादा खुङखार लेखिराखन्थे, अब त्यहाँ लेख्दान कि लेख्दैनन् त्यो त थाहा भएन। एक 2069 साल साउनका 9 गते प्रसारण भएको रचना थियो। थोक्काई पख पख शीर्षक राखेर लेखिरहेको थियो। हेब्बी र गोर्खालीहरू थोक्काई पख पख पुर्खाको उपदेश कि थियो भुल्या तनाई तक मेरा सङ्गी साथीहरू थोक्काई पख पख हाम्रो आत्मीय नाता दिलभित्तरी तक मध्य बेला बुढा बज्या थोक्काई पख पख आशीर्वाद माग्द आया हाम्रोतिर तक गाडीका ड्राइभर र गुरु थोक्काई पख पख ब्रेक फेल त नाइथी कस्ब एक फेर रात तक जब्बानीका मूल्य मुलाई थोक्काई पख पख इज्जतमा दाग्ला गलो भुइँया मणि तक हेनारी पवित्र देवी थोक्काई पख पख हडैनी कपडा पुरा छन् कि नाइथी तक हेमाहा पुरुषहरू थोक्काई पख पख कि कति बहादुरी गर्या पछिबाट तक हे देशका निकम्मा नेताऊ थोक्काई पख पख हात हात त लट्ठी त नाइथी जनताएतिर तक हेर्न कट्टा सभासद थोक्काई पख पख चार वर्ष के उपा गर्या फर्की बरे तक ए सन्त महन्तहरू थोक्काई पख पख मध्य बेला पानी दिने कोही छ न कि तक हेद नाड्य माणेहरू थोक्काई पख पख नङ्गा भोका कति छन् संसारलाई तक लोडसेडिङ गद्य बलाउ थोक्काई पख पख मन लाग्या लाइनजन काट घरतिरलाई तक हेन्या दिलाउने बालाउ थोक्काई पख पख सोझालाई जन्ठेला भित्र फटातिर तक हेसीमा सुरक्षा पुलिस थोक्काई पख पख काँके झन्डा कहाँ पुजायो सीमातिर तक काँके झन्डा कहाँ पुजायो सीमातिर तक खुबै निको साहित्यिक रचना कसैले थोक्काई पख पख शीर्षकमी अहिले सीमा विवाद लगाए खुबै चरम सीमामी छ। सीमा विवाद त अहिले होइन पहिली बटीको हो, समय समयमै यो कुरडी उब्जिन्छे झिगडी सेलाउँछे तस्तसी चलरहेछ। तर तमहाम आफ्नै लगे घर हेर जसै हाम्रा गजालका सीमा सिउडा हुन् अथवा हाम्रा चालका हुन् कहीँ लगै हुन् चालैमी लगै मनै बलियो मान्छे क्यारन छ हलो थोक्कै परसम्म लैजान्छ यसो लछाडबर ल्याउँछ र सिमाना सारिहालन्छ मनै कमजोर मान्छे क्यारन छ हो यो जे अध्यान पे अब उनीहरू म हुन्डे भणभर चुप्प लागन्छ तसै हाम्रा देशमी लगै होइरहेछ ल हो यो चुप्प लाग हाम्रो उसैबाटै सबै थोक खान्नारे नुन उहे आउँछ साग उहे आउँछ दाल उहे आउँछ भन्ने सोच्छौ र हाम्रा देशका नेता जे हुन्छ कुनै च्याप्दा छ त्यो केही न काम आथे हाम्रो भन्ने सोच्चार्यान् अथवा जी सोच्चार्यान् देशको सीमा सद्दो सद्दै कैयौँ जमिन हामीले मित्रलाई भणबर दाई भणी ठुल्दाई भणी सम्मान दिएको हाम्रा मित्र राष्ट्रलाई हाम सुम्पन्नार्यौँ यो अवस्था आएकी छ। सबै मित्र देउडा साहित्यकार मित्र लगै लेखराख्दान विषय विषयमी उनले लगै 2069 सालमा एक दुई आँखर आफ्ना रचनामी लेखा रहेछ। अचम्मै कि दुनियाँ शीर्षक राखेर एक रचना लेखिरहेको थियो 2069 साल 11 महिना 1 गते अथवा फागुन 1 गतेका दिन हामीले सुनाए रहेछौँ। एकायो जालढा टेग्यो खेल खेल बरे गयो तैका लाग्दा सोझो साझो जेल झेल बरे गयो एक आयो गाडी हाँकी तो ठेल बरे गयो अर्को आयो बिचारालाई झिकपेल बरे गयो एक आयो शान्तिको बिन्ती चढाइ बरे गयो अर्को आयो कला दुला बढाइ बरे गयो एकायो मौकामा चौका पड्काए बरे गयो अर्को आयो कुरा लायो भड्काए बरे गयो एकायो स्वार्थ धेकाए पटाए बरे गयो अर्को आयो आपसैमा कटाए बरे गयो एकायो भाँड भैलो
मचाई बरे गयो तोर्नी शर्मी लाज शरम पचाई बरे गयो एकायो नन्नान गरी जोडी बरे गयो अर्को आयो जोडे कोलय तोडी बरे गयो एकायो पदै बठे हटाएर गयो अमृतको नाउँमा विष चटाएर गयो एकायो एक ठौरा खटाई बरे गयो अर्को आयो उत्तै बठे हटाई बरे गयो एकायो माफी देऊ भनी हात जोडी बरे गयो अर्को आयो उल्टा मुन्डो फोडी बरे गयो जैमान सका कोही नै हना उही कि कोही सुच्चाइन मतलब निकल्या पछा कोही कसै पुच्छैन इसी छ देशकी हालत इसाई छन जनता देशबे चिर भुल्ने भर्ने नेता नको धन्दा देशबे चिर भुणी भर्ने नेता नको धन्दा वरिष्ठ देउडा साहित्यकार खड्क बहादुर चन्दजीको साहित्यिक रचना कोसेली समेटबाट आजको कार्यक्रम हामीले तयार पारिरहेका थियौँ समय लगाइ सकियो उनीहरू 41 रचना मसँग सुरक्षित थिए जति लगाई बर्ती है बर्ती समेट्ने प्रयास त रहेको हो पहिला गई यत्तिकै मात्रै समेट्न सके साहित्य क्षेत्रमै उनीहरू कलम अच्याल चलन्छ कि चल्लिन् त्यो त थाहा भएन तर यदि आज है 11-12 वर्ष पहिले उनीहरू साहित्यिक रचना यति निका निका थिए उनीहरू साहित्यका क्षेत्रमा यति बढिया कलम चलन्थे भने पछाडि यदि उन लेख्दै लारया भैले अहिले उनीहरू साहित्य रचनाको स्तर भौतिक मलतिर पुग्या हुन हो नलेख्या भैले अब डेउडा साहित्य अथवा डेउडा गीत त मान्छ घर घरै डेउडिया छन् घर घरै डेउडा साहित्यकार मित्र छन् उनीहरू त्यो कला त उनभित्रै छनै होलो आजै लगै साहित्य क्षेत्रमै कलम चल्ली चल्ली जाऊ हाम्रो शुभकामना छ मौका मिलेले फुर्सद मिलेले जति पठाए लगाए हाम त खुसी खुसी हाँसी खुसी रचना सुनाउला मौका नमिले लगै कभै काहीँ यसो पठाउने अर्यो भने पछाडि पुराना देउडा साहित्यकार मित्र कि लगै खुबै याद आउँछ सम्झना आउँछ उज्जवल भविष्यको शुभकामना छ खड्क बहादुर चन्दजीलाई र साहित्य मिलगै कलम चल्लिजाऊ भन्ने अनुरोध बिन्ती लगै सुनाइबर आजको कार्यक्रम यत्तिकै मि बिटमा दाऊ अथवा यत्तिकै मि सक्दाऊ रे बिदाबारी माग्दाऊ नमस्कार